काम गर्न नसक्नेलाई आम माफी दिन नसकिने र आशा जगाउन नसके आफूले पनि प्रधानमन्त्री पद छाड्नुपर्ने प्रधानमन्त्री प्रचण्डको दाबी। गाउँ रित्तिँदै गए युवालाई रोजगारी दिएर स्वदेशमै रोक्न जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अब शीर्ष नेताहरूको बैठकको सत्ताको विवरण गर्न नभइकन क्रमभङ्गताको लागि बस्ने प्रधानमन्त्रीको भनाई। हाई प्रोफाइललाई कानूनले छुँदैन, देश पहुँचमा चल्छ भन्ने भ्रम सरकारले चिरेको प्रधानमन्त्रीको दाबी। सिंहदरबारबाट प्रधानमन्त्रीका 10वटा प्रतिबद्धता, प्रधानमन्त्रीको घोषणा। अब कार्यशैली बदल्छु, अपवाद बाहिरको कार्यक्रममा जान्न, बजेट दुरुपयोगको व्यथिति अन्त्य गर्ने अर्थमन्त्री महतोको दाबी। प्रदेश र स्थानीय तला अधिकार नदिने भए संहिता खारेज गर्नुपर्ने शेखर कोइरालाको भनाई। पशुपति हिन्दू विश्वविद्यालयको काम द्रुतगतिमा अगाडि बढाउन संस्कृत पर्यटन मन्त्री सुदन किरातीको निर्देशन। छिमेकी राष्ट्रहरूको प्रगतिबाट नेपालले पनि लाभ लिन सक्नुपर्ने मन्त्री शर्माको दाबी। पोखरामा सडक महोत्सव बिहिबारबाट हुने। 1 महिनाभित्र जाजरकोट र रुकुम पश्चिममा अस्थायी पुनर्स्थापनाको कामहरू सम्पन्न गरिसक्ने प्रधानमन्त्रीको दाबी। सिन्धुलीमा महिलालाई पोलमा बाँधेर बेहोस हुने गरी कुटपिट, श्रीमान सहित 7 जना पक्राउ। अस्पतालमा मृत्यु भएका कैदीको परिवारले बुझ्न मानेनन् सब। वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि संघर्ष गर्ने वैद्यको घोषणा। कोशी प्रदेशमा राष्ट्रिय सभा निर्वाचनमा कांग्रेसबाट 4 जनाको नाम सिफारिस। बिरामीको मृत्यु भएपछि अस्पतालमा तनाव। महेश रायमाथि केपी ओलीका सुरक्षाकर्मीहरूलाई अवरोध गरेको मुद्दा। विपिन जोशीले आउँदो युद्धविराममा छुटाउन सफल हुनेछौं भन्ने आफूलाई विश्वास रहेको उपराष्ट्रमन्त्री एमपी साउदको दाबी। कडा भाइरल फ्लूका बिरामीहरू बढे। खेल पर्यटनको विकास गर्न सरकारले कुनै पनि कसर नछाड्ने प्रधानमन्त्रीको प्रतिबद्धता। राष्ट्रिय सभा निर्वाचन 1 सिटका लागि जसपा नेताहरूको दौडधुप। अधिवेशनको माग गर्दै नेविसँग अध्यक्षलाई बुझायो ध्यानकर्षण पत्र। पाइलट नै नभएको कार्गो विमान उडेपछि यस्तो भयो। युक्रेनको आक्रमणबाट रुसी युद्ध पोत क्षतिग्रस्त र हजारौं आप्रवासी मेक्सिको हुँदै अमेरिकातर्फ प्रस्थान। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुष महिनाको 11 गते बुधबार, डिसेम्बर 27 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्य सम्पादन कमजोर भएको अवस्थामा पनि कसैलाई माफ गर्न नसकिने बताउनु भएको छ। आफ्नो नेतृत्वको सरकार गठन भएको 1 वर्ष पुगेको अवसरमा मंगलबार सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई पनि माफ गर्न सक्ने अवस्थामा र मनस्थितिमा छैन। कार्यक्षमता प्रमाणित गर्न नसके कसैले पनि ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनुपर्छ। प्रधानमन्त्रीले देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके आफूले पनि पद ओगटिरहन जरुरी नभएको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र रोजगारीका लागि दैनिक हजारौंको संख्यामा विदेशी रहेका नेपालीलाई रोक्नका लागि स्वदेशमै स्वरोजगारी र रोजगारी सिपमूलक शिक्षा दिनुपर्ने बताउनु भएको छ। मंगलबार सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सव समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि देशको शिक्षा तथा त्यसको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुसार निर्धारण हुनुपर्ने बताउनु भएको छ। उहाँले बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता भएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले तान्त्रिक देशको शिक्षा, संचार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा पनि भएको विकासका बावजुद पनि यसको उपयोग गर्न मानसिक अभाव हुने गरी गाउँ रित्तो भएको भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। उहाँले गाउँ किन रित्तिँदैछ भनेर प्रश्न समेत गर्नु भएको छ। सो बारेमा नीति निर्माण र शासन सत्तामा बस्नेहरूले चासो र चिन्ता व्यक्त गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक दल, नागरिक समाज र सबै निकायलाई क्रमभङ्गताको लागि अपील गर्नु भएको छ। सरकार गठन भएको 1 वर्ष पुगेको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले सबै शीर्ष बैठकहरूको सत्ताको विवरण हुन नहुने पनि बताउनु भएको छ र गर्न नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, दलहरू, नागरिक समाज र सबै निकायलाई क्रमभङ्गताको अपील गर्न चाहन्छु। अब शीर्ष बैठकमा सत्ताको विवरण गर्न होइन, विश्वविद्यालय सुधार्न, राष्ट्र नीतिमा पनि एउटै धारणा बनाउन, रोजगारी सिर्जना गर्न र राष्ट्रको छवि सुधार्न बस्नेछ उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हाई प्रोफाइलकाहरूलाई कानूनले छुट दिँदैन भन्ने आम मनोविज्ञानलाई सरकारले चिरेको दावी गर्नु भएको छ। सरकार गठन भएको 1 वर्ष अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारले नक्कली उटान शरणार्थी र ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड लगायतका काण्डमा इतिहासकै सबैभन्दा ठूलो कारबाही र अनुसन्धान गरेको बताउनु भएको छ। उहाँले देशमा पहुँच होइन, विधिको शासनको मान्यता हुने स्थापित गरेको पनि बताउनु भएको छ। लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण भएपछि जनतामा विश्वास बढेको पनि उहाँको दावी छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 1 वर्ष कार्यकालमा गरेको काम र आगामी वर्षको कामबारे केही प्रतिबद्धता जनाउनु भएको छ। तेस्रो कार्यकालको 1 वर्ष पुगेको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रचण्डले शिक्षा, स्वास्थ्यमा केही महत्त्वपूर्ण पूर्वाधार विकास र व्यापार क्षेत्रमा निर्यात र महत्त्वपूर्ण आयोजना बारेमा प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयको भागभण्डा नहुने पनि बताउनु भएको छ। यसै गरी स्वास्थ्य बीमाको दायरा बढाउने र निर्यात बढाउने गरी उत्पादन वृद्धि गर्ने उहाँको भनाइरहेको छ। बिजुलीको उज्यालो देश अझै पनि बढी कायम गर्नको लागि आफू प्रतिबद्ध रहेको उहाँको भनाइरहेको छ। सरकारको ध्यान अब गेम चेन्जर आयोजनामा हुने उहाँले बताउनु भएको छ। 80 को दशक तीव्र दशक विकासको गतिमा जाने पनि बताउनु भएको छ। शासकीय सुधार आवश्यक रहेकोमा जोड दिँदै औषधिमा आत्मनिर्भर बन्ने दावी गर्नुभयो। संघीयताको गाँठो फुकाउने पनि उहाँले बताउनु भएको छ र मेलम्ची बारेमा गलत भाष्य चिर्ने पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यशैली बदल्ने घोषणा गर्नुभएको छ। उहाँले बाहिरी कार्यक्रममा नभई नीति कार्यक्रम र बजेटको तयारी तथा नीति कार्यक्रममा केन्द्रित हुने बताउनु भएको छ। सरकारको 1 वर्षमा हासिल गरेको उपलब्धिको विवरण सुनाउँदै प्रचण्डले यो अवधिमा धेरै कामहरू गरेको र आफू पूर्ण रूपमा सन्तुष्टि नभएको पनि बताउनु भएको छ। म स्वीकार गर्छु, सरकार असफल त भए तर मेरो हुतुटी अनुसारको परिणाम पनि आएको छैन। उहाँले भन्नुभयो, सम्पन्न हुन बाँकी रहेका पूर्वाधार र विभिन्न कामको चिन्तित छु। देश कति बन्न सक्थ्यो भन्ने समीक्षामा छु। उहाँले पूर्व निर्धारित र परिहार्य बाहेकका बाहिरको कार्यक्रममा नजाने बताउनु भएको छ। सरकारले कार्यशैली बदल्ने यो एउटा प्रस्थान बिन्दु हुनेछ। यो साथमा प्रधानमन्त्री कार्यालयको संरचना बदल्दैछु। प्रधानमन्त्रीले भन्नुभयो, अब म समस्याको जरो छोडेर हाँगो छिचोल्ने गतिमा हिँड्दिन उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट दुरुपयोगको व्यथिति अन्त्य हुने बताउनु भएको छ। 17औं चितवन हात्ती तथा पर्यटन महोत्सवको उद्घाटन गर्दै उहाँले भन्नुभयो, 3 करोड भन्दा कमको आयोजना केन्द्रमा अगाडि बढाइदैन र 1 करोड भन्दा कमको आयोजना प्रदेशले हाल्दैन। 1 करोड भन्दा तलको आयोजना स्थानीय सरकारले गर्ने कार्यविधिमा आइसकेको छ। उहाँले राष्ट्रिय गौरवको आयोजना बाहेक 4 गुणा भन्दा बढी नगर्ने पनि निर्णय भएको बताउनु भएको छ। अर्को वर्षदेखि बहुवर्षीय योजना अन्तर्गत बजेट नराख्ने र ठेकेदारले दावी गर्ने परम्पराको अन्त्य हुने समेत उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, जति बजेट आवश्यकता हो त्यो मन्त्रालयले माग गर्ने व्यवस्था गर्नेछ। त्यसैले पनि आन्तरिक बजेटमा अनुशासित व्यतिथिको अन्त्य हुनेछ। अर्थतन्त्रको आवश्यकता अनुसार समय सापेक्षिक मौद्रिक नीति पनि हुनुपर्छ भनेर निरन्तर पहल समेत गरेको उहाँको भनाइरहेको छ। अहिले मौद्रिक नीतिको कर्जामा लगानी बढाउने र व्यापार ब्याज दर बढाउने लगायतको काम भइरहेको उहाँको भनाइ छ। कार्यक्रममा मन्त्री डाक्टर महतले चितवन गतिशील जिल्ला भएको पनि बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले संविधानमा उल्लेख भए अनुसार प्रदेश र स्थानीय तहलाई अधिकार नदिने भए संघीयता नै खारेज गर्नुपर्ने बताउनु भएको छ। मंगलबार मोरङको बुढीगंगा गाउँपालिका 2 स्थित लीला भक्तराम आधारभूत विद्यालयको 2 कोठे भवनको उद्घाटन गर्दै उहाँले राजनैतिक दलहरूका नेताहरूले अकर्मण्यताका कारणबाट नै अहिले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्तो जनताले आक्रोश व्यक्त गरेको बताउनु भएको छ। नेता कोइरालाले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको र सुशासन दिन नसकेकाले जनतामा निराश छाएको टिप्पणी गर्नुभयो। उद्योग बन्द हुने अवस्थामा पुगेको बेलामा विद्युतको बकौताका नाममा चलिरहेको उद्योग बन्द गराउने सरकारको गलत नीति र भएकाले पनि डेडिकेट र टकलाइन विवाद बारेमा छिटो निर्कलमा पुग्न आग्रह गर्नुभएको छ। 64 सालमा स्थापना गरिएको सो आधारभूत विद्यालयमा 300 दलित र सुकुम्बासी परिवारका 375 जना बालबालिका अध्ययनरत रहेका छन्। बुढीगंगा गाउँपालिकाको करिब 18 लाख सहयोगमा 2 कोठे भवन निर्माण गरिएको जनाइएको छ। पशुपति हिन्दू विश्वविद्यालयको काम द्रुत गतिमा अगाडि बढाउनका लागि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले जानकारी र निर्देशन दिनुभएको छ। विश्वविद्यालय स्थापनाका लागि डाक्टर जगमान गुरुङको संयोजकत्वमा रहेको समितिको मंगलबार बसेको बैठकमा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री किरातीले यस्तो निर्देशन दिनुभएको हो। यस्तै गरी गत चैतमा गठित समितिको हालसम्मको प्रगति विवरण माग्दै मन्त्री किरातीले आफूले मन्त्रालय स्तरबाट गर्नुपर्ने समन्वय र पहलबारेमा सुझाउने समेत समितिलाई आग्रह गर्नुभएको छ। समिति सदस्यले हाल अध्ययन अनुसन्धान सँगसँगै मस्यौदाको चरणमा रहेका पनि बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक समेत रहेका समिति सदस्य सचिव डाक्टर घनश्याम खतिवड़ाले सरकारको सैद्धान्तिक निर्णय सँगसँगै परिषदबाट हुने नीतिगत निर्णय सहज भएमा विश्वविद्यालय स्थापनाले गति लिने बताउनु भएको छ। विश्वविद्यालयले अध्ययन अनुसन्धानको प्राथमिकता दिने गरी प्रारम्भिक रूपरेखा बनिरहेको पनि उहाँले बताउनुभयो। विश्वविद्यालयमा नेपालको सबै धर्मशास्त्रको अध्ययन अनुसन्धान गराई समितिका सदस्य चेतन गौतमले सो बारेमा जानकारी दिनुभएको थियो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले छिमेकी राष्ट्रहरूको प्रगतिबाट नेपालले लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको 10औं वार्षिकोत्सव तथा नेपाल चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 68औं वर्षको अवसर पारेर नेपाल स्थित चिनिया राजदूतावासको समन्वयमा साउथ एसिया नेटवर्क टेलिभिजन मिडिया ग्रुपले आयोजना गरेको दोस्रो चाइना नेपाल मिडिया शिखर सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले उक्त धारणा राख्नु भएको हो। उहाँले छिमेकीको विकासबाट नेपालले लाभ लिइरहेको र यसलाई गुणात्मक रूपमा बढाउनु पर्ने बताउनु भएको छ। चिनिया सहयोगमा नेपालका महत्वपूर्ण आयोजनाहरू अगाडि बढेको हाम्रो अपेक्षा छ। नेपाल चीन सीमापार रेलमार्ग केरुङदेखि काठमाडौँ लुम्बिनी रेलमार्ग जस्ता आयोजनाहरू अगाडि बढ्न सकेको खण्डमा यसमा पनि नेपालको समृद्धिमा नयाँ आयाम थपिनेछ। मन्त्री शर्माले भन्नुभयो, छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सञ्चालन गर्ने विभिन्न परियोजना बारेमा पनि नेपाल राष्ट्र हित अनुकूल हुने गरी सम्मेलन हुँदै आएको छ। पोखरेली पर्यटन ब्रान्ड बनेको पोखरा सड़क महोत्सव 25औं संस्करण बिहिबारबाट शुरू हुने भएको छ। पोखरा लेक साइडको 3 किलोमिटर क्षेत्रफलमा हुने महोत्सव रजत जयन्तीको रूपमा 16 गतेसम्म चल्ने आयोजक रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानले जनाएको छ। अंग्रेजी नयाँ वर्षका अवसरमा रेवानले वर्षेनी महोत्सव आयोजना गर्दै आएको छ। विगतमा अंग्रेजी नयाँ वर्षमा नेपालमा बाह्य पर्यटक शून्य हुने अवस्थामा पनि विदेशी पाहुना डाक्ने उद्देश्यसहित महोत्सवको शुरूआत गरिएको आयोजकको भनाइरहेको छ। महोत्सव शुरू हुनुभन्दा अगाडि यो सिजनमा विदेशी पर्यटकको आगमन लगभग शून्य नै थियो। क्रिसमसमा उनीहरूको नयाँ वर्ष पनि एकैचोटि पर्ने भएकाले नेपाल आउँथे। महोत्सव संयोजक विश्वराज पौडेलको भनाइ छ, उनीहरूलाई नेपाल बोलाउन नै सुरुमा महोत्सवको आयोजना गरिएको थियो। सड़कमै खाऊ सड़कमै रमाऊ भन्ने नारा साथ महोत्सव गर्न थालिएको र थारू, मगर, किराँत, नेवार लगायतका जात जाति र समुदायको परम्परागत वेशभूषासँगै संस्कृति समावेश पनि आयोजना गरिने आयोजकको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट र रुकुम पश्चिमको अस्थायी पुनर्निर्माण 1 महिनाभित्र भइसक्ने बताउनु भएको छ। मंगलबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माण 1 महिनाभित्र भइसक्ने बताउनु भएको छ। उहाँले भूकम्पका लागि प्रति परिवार 50,000 का रुपियाँ दरले रकम निकासा भइरहेको बताउनु भएको छ। उहाँले विपद व्यवस्थापनका लागि 10 अर्ब रुपियाँ व्यवस्थापन गरेको बताउनु भएको छ। जाजरकोट रुकुम भूकम्पका कारण आवासमा क्षति भई बसोबास गर्न कठिन भएका परिवारलाई यस्तै आवास निर्माणका लागि प्रति परिवार 50,000 रुपियाँ दिने निर्णय गरी 2 अर्ब 26 करोड निकासा गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, साथै चालू आर्थिक वर्षको लागि संसदीय क्षेत्र विकास पूर्वाधारका लागि विनियोजन गरिएको रकम 8 अर्ब रुपियाँ हाललाई भूकम्प पछिको पुनर्निर्माण तथा पुनः उत्थान खर्च गर्न र थप 1 अर्ब 75 करोड समेत सो कोषका लागि थप गरी 10 अर्ब विपद व्यवस्थापनका लागि गराइने जनाइएको छ। अब 1 महिनाभित्र अस्थायी पुनर्निर्माण सम्पन्न गर्ने दावी गर्नुभयो। लेनदेनको विषयलाई लिएर कमलामाई नगरपालिका 4 सिन्धुलीमा एक महिलालाई पोलमा बाँधेर निर्घात कुटपिट गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट करिब 3 किलोमिटरको दूरीमा स्थानीय शारदा थापामाथि अमानवीय व्यवहार भएको सूचना पाएपछि आइतबार प्रहरी प्रमुख एसपी राजकुमार सिलवालको नेतृत्वमा टोली गाउँमा पुगेको थियो। बाँधेर राखेकै अवस्थामा हामीले उहाँलाई उद्धार गरेर ल्याएर सेफ होममा राखेका छौं। गाउँबाट उनका श्रीमान सहित 7 जनालाई पक्राउ गरेका छौं। सिलवालले भन्नुभयो, उद्धार गरेर ल्याउँदा उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो, शरीरमा नीलडाम रहेका थिए। प्रहरीका अनुसार उनका श्रीमान सन्तोष थापाले गाउँका केही व्यक्तिसँग ऋण लिएका थिए। पहिले जग्गाको कारोबार गर्ने र उनको पछिल्लो समय कारोबारको समस्या आएको थियो। त्यही बेला श्रीमती शारदाले पनि डिभोर्स गर्नलाई अदालत पुगेकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेत भएर गाउँका अन्य व्यक्तिहरूले उनलाई बाँधेर कुटपिट गरेको पाइएपछि एसपी सिलवालले उनीहरूलाई समातेको बताउनु भएको छ। त्यसपछि श्रीमान सन्तोष समेत भएर गाउँका अन्य व्यक्तिहरूले उनलाई बाँधेर कुटपिट गरेको पाइएको एसपी सिलवालको भनाइरहेको छ। केही दिन अगाडि पनि शारदाले आफूलाई श्रीमानले अपहरण गरेको भन्दै प्रहरी कहाँ जानकारी गराएकी थिइन्। आफूलाई सिस्नो पानीले हान्ने समेत गरेको उनले प्रहरीमा बताएकी थिइन्। तर त्यति बेला उनको मोबाइल समेत अफ भएको थियो। उजुरी गलत रहेछ कि क्या हो भनेर भइरहेको थियो। अरू माध्यमबाट पनि बुझ्ने प्रयास गरेका थियौं। सिलवालले भने, त्यही बेला उहाँकी दिदी आएर कुटाकुट गरिएको भनेपछि म आफै त्यहाँ पुगेको थिएँ। सिन्धुलीका एक प्रहरी अधिकृतका अनुसार उनले अदालतमा गएर न्यायाधीश र अरूसँग पनि भेटेर आफ्नो कुरा राख्ने बताएकी थिइन्। त्यसपछि श्रीमान सन्तोषले समेत अदालत परिसरबाट नै आफूलाई अपहरण गरेर लगेको उनको भनाइ थियो। मैले काठमाडौँ जान्छु भनेर रोइकराई गर्दा पनि जबरजस्ती भ्यानमा हालेर लगेका थिए। उनले भनिन्, प्रहरीका अनुसार यो घटनामा पक्राउ परेका मध्ये केही स्थानीय स्तरमा राजनीतिमा संलग्न व्यक्ति समेत रहेका छन्। यद्यपि हालसम्म प्रहरीले उनीहरूको नाम सार्वजनिक गरेको छैन। थप केही व्यक्ति समेत छानबिनको दायरामा रहेको प्रहरीले बताउँदै आएको छ र विवरण भने खुलाएको छैन। 10 महिना अगाडि कारागार चलान भएका विराटनगर महानगरपालिका 10 का चण्डेश्वर सानी सोमबार कारागारबाट छुट्दै थिए। उनका छोराछोरी बाबुलाई लिन बिहान 9:30 बजे कारागार जाने तयारीमा थिए। बुबा आउने भएपछि छोरी पूजा सहित परिवारका सदस्य खुसी थिए। तर सोमबार बिहानै सानीको मृत्यु भएर खबर घरमा पुग्यो। छोरी पूजा दौडेर कोशी अस्पताल गइन्। अस्पतालको शवगृहमा लास राखिएको थियो।
सुरुमा प्रहरीले हेर्न दिएन, रोई कराई गरेपछि बल्ल मुख हेर्न दिए। मंगलबार दिउँसो अस्पतालमा भेटिएकी पूजाले भनिन्, बिरामी भएको र अस्पतालमा ल्याएको पनि जानकारी दिएनन्, हामीलाई लास मात्रै देखाए। सैनिकको मृत्यु शंकास्पद भएको भन्दै परिवारले सब बुझ्न मानेका छैनन्। मंगलबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की कोशी अस्पतालमा आफ्ना आफन्त बिरामी हेर्न जाँदा बाटोमा रोकेर पूजाले न्यायका लागि हारगुहार गरिन्। बुबालाई मारिएको शंका गर्दै छानबिन गरिदिन आग्रह गरिन्। पूजाको रोई कराई सुनेपछि मन्त्रीले म हेर्छु भन्दै फर्किए। घटनाको निष्पक्ष छानबिन र दोषीलाई कारबाही गरेपछि मात्रै बुबाको सब बुझ्ने उनको अडान छ। बुबालाई 3 दिनदेखि अस्पतालमा हुँदा जानकारी दिएन। उनले भनिन्, घरको 4वटा नम्बर राखेको थियो, तर मृत्युपछि मात्रै फोन गरे। जिल्ला कारागार मोरङका निमित्त जेलर कृष्ण हरि नेउपानेले अस्पताल लगेपछि परिवारलाई जानकारी गराउन नसक्नु कमजोरी भएको बताएका छन्। मृतकले परिवारको सदस्यको नम्बर भनेर दिएको नम्बर गलत परेका कारण समयमा नै जानकारी गराउन नसकेको उनको भनाइरहेको छ। श्वास प्रश्वासमा समस्या देखेपछि हामीले उहाँलाई अस्पताल लगेका थियौं। अस्पताललाई जानकारी गराउन खोज्दा उहाँले मृतकले दिएको नम्बर फोन लागेन, उनको भनाइ छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्यले वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि संघर्ष गर्ने घोषणा गर्नु भएको छ। मंगलबार माओ दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शासन सत्ता फेरिएको भए पनि शोषण उत्पीडनका रहरहरू पनि पुरानै रहेको बताउनु भएको छ। उहाँले वैद्यले कम्युनिस्टहरू अहिले कांग्रेसहरूको संसदीय व्यवस्थाको भाग खोसेर संसदीय व्यवस्था हाम्रो हो भनेर लागेको बताउनु भएको छ। उहाँले अहिलेको सत्ता र व्यवस्थाबाट पनि जनताका समस्या समाधान हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले राष्ट्रियता, जनतन्त्र र जीविकाका समस्याहरू विकराल रहेको समेत दावी गर्नुभयो। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेसबाट सम्भावित उम्मेद्वारको नाम कोशी प्रदेश समितिले सिफारिस गरेको छ। प्रदेश समिति सभापति उद्धव थापाको सभापतित्वमा बसेको बैठकले जिल्लागत रूपमा आएका सिफारिसलाई आधार बनाई केन्द्रीय समितिमा नाम सिफारिस गरेको हो। कांग्रेस कोशी प्रदेश समितिको सूचना तथा संचार समिति संयोजक वासु कोइरालाले दिएको जानकारी अनुसार सिफारिस हुनेमा संघीय सरकारका यसअगाडि मन्त्री रहिरहेका 4 जना सिफारिसमा परेका छन्। पार्टीका पूर्व महामन्त्री तथा पूर्व उप प्रधानमन्त्री कृष्णप्रसाद सिटौला, पूर्व मन्त्री महेश आचार्य, डाक्टर मिनेन्द्र रेजाल र सुचेता कोइरालाको नाम सिफारिस भएको छ। यसैगरी पूर्व संघीय सांसद डीला संग्रौला, नेवी संघका पूर्व सभापति गुरुराज घिमिरे, उमेश संघ रायमाझी, आङ्गुले शेर्पा र रुक्मणी कोइरालाको नाम पनि सिफारिसमा परेको छ। झापाको बिर्तामोड स्थित मनमोहन अस्पतालमा तनाव भएको छ। अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै मृतकका परिवार र आफन्तले अस्पताल घेराउ गर्दै तोडफोड गर्न खोजेपछि अस्पतालमा तनाव भएको हो। घुँडामुनि सुनिएको समस्या लिएर बिर्तामोड 9 की 35 वर्षीय नर्मदा बास्कोटालाई सोमबार बिहान मनमोहन अस्पतालमा उपचार गर्न लगिएको थियो। उपचारमा भएको लापरवाहीले उहाँको मृत्यु भएको भन्दै आफन्तहरू क्षतिपूर्ति र स्वास्थ्य कर्मीलाई कारबाही समेत गर्न माग गर्दै प्रदर्शनमा उत्रेका छन्। उपचारका क्रममा सोमबार बिहान ल्याएकी महिलाको साँझ मृत्यु भएको अस्पताल व्यवस्थापनले जनाएको छ। मृतकका छोराछोरी पालन पोषण शिक्षा दीक्षाका लागि क्षतिपूर्ति र लापरवाही गर्ने स्वास्थ्य कर्मीलाई कारबाही गर्नुपर्ने आफूहरूको माग रहेको मृतकका भाइ दिनेश बास्कोटाको भनाइरहेको छ। इमर्जेन्सीमा भर्ना भएको र बिरामीको दिनभर राख्दा समेत कुनै पनि रिपोर्ट नदिएको र उपचार नगरेको आरोप आफन्तले लगाएका छन्। रिपोर्ट नदिनु र उपचार नहुनु लापरवाही हो, मृतकका भाइ बास्कोटाको भनाइ छ। घटनाको विषयमा छलफल भएको अस्पतालले जनाएको छ। मृतकको शव अस्पतालको आइसियुमा रहेको जनाइएको छ। अस्पताल प्रवेशमा रोक लगाइएको छ। प्रहरीले सोमबार बेलुकाबाट नै अस्पताल परिसरमा सुरक्षा कडा बनाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गरेका महेश राईलाई सुरक्षाकर्मीलाई अवरोध गरेको मुद्दा लगाइएको छ। मध्य पहाडी संकल्प यात्राका क्रममा गत मंसिर 28 गते धनकुटा पुगेका ओलीमाथि राईले आक्रमणको प्रयास गरेका थिए। लगतै पक्राउ परेका राईमाथि अनुसन्धान गरी जिल्ला प्रहरी कार्यालय धनकुटाले राष्ट्र सेवकमाथि आक्रमण गरेको प्रतिवेदन तयार गरेको हो। त्यही प्रतिवेदनलाई आधार मानेर राईसहित जिल्ला सरकारी वकिल कार्यालय धनकुटाले आइतबार जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरेको सहायक जिल्ला न्यायाधीश केशव खतिवड़ाको भनाइ छ। मुलुकी अपराध संहिता ऐनको दफा 66(1) को कसुरमा गरेकाले पनि उपदफा 2 अनुसार सजाय हुनुपर्ने माग दाबी खतिवड़ाको रहेको छ। मुलुकी अपराध संहिता ऐनको दफा 66 मा राष्ट्र सेवकलाई बाधा विरोध गर्न नहुने व्यवस्था रहेको छ। उपदफामा भनिएको छ, कुनै पनि राष्ट्र सेवकले आफ्नो कर्तव्य पालना गर्ने सिलसिलामा गैर कानूनी भेला रोक्ने, भंग गर्ने वा हुलदंगा रोक्ने कुनै पनि काम गर्दा कसैले पनि बाधा पुर्यायो भने वा पुर्याउन दिन हुँदैन, उद्योग गर्न हुँदैन। त्यस्तो गरेमा 1 वर्षसम्मको कैद, 10,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था कानूनमा उल्लेख छ। गएको वर्ष भएको प्रतिनिधि सभाको चुनाव पछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा वर्तमान सरकार गठन भएको 1 वर्ष पुगेको छ। यस अवसरमा खास गरी नेपालले छिमेकीसँग सम्बन्ध, कूटनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि विस्तार, सन्तुलन र परिपक्वता व्यवहार प्रदर्शन गरेको देखिएको छ। यस अवधिमा नेपालमा विभिन्न ऐतिहासिक उच्चस्तरीय भ्रमण हुनुका साथै नेपाल सरकारका तर्फबाट समेत अन्तर्राष्ट्रिय रूपमा प्रभावकारी र फलदायी भ्रमण भएका छन्। नेपाली कांग्रेसका नेता एवं उपराष्ट्रपति नारायण प्रकाश एनपी साउदले वर्तमान सरकार गठन भएको 1 वर्ष पुगेको अवसरमा विभिन्न काम भएको बताउनु भएको छ। साथै उहाँले हमास आक्रमणमा
बन्दी भएका विपिन जोशीलाई पनि आउँदो युद्धविराममा छुटाउन सफल हुने र आफूले पूर्ण रूपमा विश्वास लिएको बताएका छन्। जहाँ नेपाली आपतमा हुन्छन् त्यहाँ नेपाल सरकारको साथ हुने पनि सन्देश यति बेला देशभर गएको उनको भनाइरहेको छ। चिसो बढ्दै जाँदा हाल आएर बाँके जिल्लामा धेरै सर्वसाधारण फेरि कडा किसिमको भाइरल फ्लूबाट पीडित बनेका छन्। चिसो बढ्न थालेसँगै जिल्लामा कडा किसिमको भाइरल फ्लूका बिरामीहरू बढ्दै गएको अस्पतालले जनाएको छ। भारतमा कोरोनाको नयाँ किसिमको भाइरस फेला पर्न थालेपछि पनि कडा फ्लूका बिरामीहरूलाई केही दिनमा निको भएर कोरोना परीक्षण गराउन चिकित्सकले आग्रह गरेका छन्। पुस महिना सुरु भएसँगै चिसो बढेका कारण जिल्लामा भाइरल फ्लू अर्थात् ज्वरो, रुगाखोकी, निमोनिया र झाडापखलाका बिरामीहरूको संख्या बढेको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। स्वास्थ्य कार्य बाँकेका सूचना अधिकारी जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठले चिसो बढेसँगै बाँकेका विभिन्न ठाउँमा कडा खाले भाइरल फ्लू देखिएकाले सचेत रहन सर्वसाधारणलाई आग्रह गरेको बताउनु भएको छ। उहाँले केही दिनमा फ्लू निको भएर कोरोना परीक्षण गराउन सुझाव दिन चिकित्सकलाई पनि आग्रह गरेको जनाउँदै यथास्थितिमा नेपाल भारत नाकामा निगरानी बढाउनका लागि नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य महाशाखालाई अनुरोध गरिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल पर्यटनको विकास गर्न सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकार 1 वर्ष भएको अवसरमा देशवासीको नाममा सम्बोधन गर्ने क्रममा प्रचण्डले सुविधा सम्पन्न खेल मैदान बिना नै नेपाली क्रिकेट खेलाडीहरूले विश्वकपको यात्रा तय गरेको बताउनु भएको छ। विश्वकपको तयारीमा कुनै पनि कसर बाँकी राखिने छैन। यो सफलतासँगै अब देशमा खेल पर्यटनको ठूलो आधार तय भएको छ। यसका लागि हामीले पूर्वाधारमा ध्यान दिन र केन्द्रित गरेका छौं। कीर्तिपुर रंगशालालाई पीपी मोडलमा विस्तार गरिने र मुलपानी, विराटनगर र कैलालीको फाप्ला क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गर्न थालेको जानकारी दिँदै प्रधानमन्त्रीले चितवनको गौतम बुद्ध क्रिकेट रंगशालालाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा 3 तहको सरकारको समन्वयमा बन्ने काम गरिरहेको बताउनु भएको छ। सरकारले देशको गौरव बढाउने युवा क्रिकेट खेलाडी, प्रशिक्षक र ब्याटमन व्यवस्थापन टिमलाई पनि सम्मान पुरस्कृत गरेको छ र उहाँले भन्नुभयो दक्षिण एसियाली खेलकुद र राष्ट्रिय खेलकुद तथा विभिन्न खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने 252 खेलाडीलाई मासिक भत्ता पनि उपलब्ध गराएको जनाइएको छ। राष्ट्रिय सभाको चुनाव जति जति नजिक आउँदैछ जनता समाजवादी पार्टीभित्र त्यति नै दबाव बढेको छ। गठबन्धनमा सिट बाँडफाँड हुँदा जसपाले लगभग एउटा सिट पाउने निश्चित भएको छ। त्यही एउटा सिटको लागि पनि सो पार्टीमा दौडधुप बाक्लिएको छ। केही दिनदेखि पार्टी कार्यालयमा नेताको चलपल रहेको छ। राष्ट्रिय सभा सदस्य पाउनका लागि नेताहरू अध्यक्ष उपेन्द्र यादवलाई भेटेर दबाव दिन थालेका छन्। मध्य प्रदेशमा पार्टीको सिट खाली भएकाले पनि जसपाले त्यहाँबाट एउटा सिट पाउने निश्चित भएको छ। तर जसपाले भने आफूले कम्तीमा 2वटा सिट पाउनुपर्ने अडान लिइरहेको छ। राष्ट्रिय सभा सदस्य उम्मेद्वार चयनको मापदण्ड तथा सिटको व्यवस्थापनका विषयमा छलफल गर्नका लागि मंगलबार कार्यकारिणी समितिको बैठक बसेको छ। बैठकमा राष्ट्रिय सभामा कतिवटा सिट दाबी गर्ने र उम्मेद्वार चयन लगायतका विषयमा कार्यकारिणी समितिको बैठकमा छलफल गरेको जनाइएको छ। नेपाली कांग्रेसको विद्यार्थी संगठन न्यायवी संघका अध्यक्ष दुजाङ शेर्पालाई 12औं अधिवेशनको माग गर्दै केन्द्रीय सदस्यले ध्यानकर्षण बुझाएका छन्। न्यायवी संघ केन्द्रीय सदस्य डाक्टर नरेश भट्ट, आदर्श मल्ल लगायतले मंगलबार शेर्पालाई न्यायवी संघ 12औं अधिवेशन सुरक्षित गर्न र तत्काल केन्द्रीय समितिको बैठक राख्न माग गर्दै ध्यानकर्षण पत्र बुझाएका हुन्। लामो समयदेखि न्यायवी संघको अधिवेशन हुन नसकेको र पछिल्लो समय केन्द्रीय समितिको बैठक समेत नराखेको भन्दै केन्द्रीय सदस्यहरू असन्तुष्ट छन्। तदर्थ समिति विस्तार लगायतको लामो समय भइसक्दा पनि समितिको लागि न्यायवी संघको पूर्ण केन्द्रीय समितिको कमिटी बैठक बस्न सकेको छैन। केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिको पूर्ण बैठक तत्काल बोलाउन आह्वान गरेका छन्। उनीहरूले केन्द्रीय समितिको बैठक महत्वपूर्ण मुद्दाहरूमा सम्बोधन गर्न र संगठनको भाष्यलाई आकार दिन आवश्यक रहेको भन्दै बैठक माग गरेका हुन्। विश्वमा सबैभन्दा धेरै प्रयोग हुने एउटा कार्गो विमानले कोही चालक पनि नहुँदा सारा उडान सफलतापूर्वक पूरा गरेको छ। कुल 12 मिनेटको सो उडान विमान उत्तरी क्यालिफोर्नियाको हेलिस्टर एयरपोर्टबाट छुटेको थियो। विमानस्थललाई रिलायबल रोबोटिक्सले चलाएको थियो। कम्पनीले सन् 2019 देखि नै अर्ध स्वचालित उडान प्रणालीमा काम गरिरहेको छ। यस मार्फत पाइलटले टाढै बसेर विमानलाई चलाएका थिए। नोभेम्बरमा 50 मिनेटको एउटा फ्लाइट पूरा गरेको कम्पनीले हालै घोषणा गरेको छ। विमानको नाम सेसेना काराभ्यान रहेको थियो। सिंगल इन्जिन भएको यो विमान उडान तालिका, पर्यटन, मानवीय मिराज तथा क्षेत्रीय स्तरको कार्गो सेवाका लागि बढी चर्चित छ। सेसेनाले 3000 थान क्याराभ्यान बनाइसकेको छ। यो कार्गोका लागि सबैभन्दा बढी प्रयोगमा आएको विमान भएको रिलायबल रोबोटिक्स CIO रोबर्ट्स रोजले जनाएको छ। यो विमान अहिलेका ठूला विमानको तुलनामा कम उचाइ अनि प्रतिकूल मौसममा उड्छ। यसैगरी यी विमानहरू चलाउनका लागि चुनौतीपूर्ण भएको भए पनि यिनीहरूको सञ्चालन
सञ्चालन सुरक्षाका सुधार ल्याउनका लागि सोचाले त निकै लामो दूरी तय गर्नुपर्ने रोजको भनाइ छ। युक्रेनको आक्रमणबाट एउटा रुसी युद्धपोतमा क्षति पुगेको छ। ब्ल्याक सीको एउटा बन्दरगाहमा रहेको युद्धपोत युक्रेनी हवाई आक्रमणबाट क्षतिग्रस्त भएको रुसको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ड्रोन बोकेको आशंकामा क्राइमियामा रहेको रुसी युद्धपोतमाथि आक्रमण गरेको युक्रेनले जनाएको छ। यसअगाडि सन् 2022 को मार्चमा पनि युक्रेनले रुसको एउटा युद्धपोतमा आक्रमण गरी ध्वस्त बनाएको थियो। रुसले सन् 2022 को फेब्रुअरी महिनादेखि नै युक्रेनमा सैन्य आक्रमण गरिरहेको छ। यही हप्ता यता रुसी सैनिकहरूले 1200 किलोमिटर लामो क्षेत्रफलमा आक्रमण गरिरहेको जनाइएको छ। युद्ध सुरु भएपछि युक्रेनको प्रत्याक्रमण रोकेको मौकामा पनि रुसले युक्रेनमाथि आक्रमण गरिरहेको जनाएको छ। जब जब गैरकानूनी रूपमा अमेरिकी प्रवेशको कुरा आउँछ तब मेक्सिको देशको चर्चा भइहाल्छ। अहिले पनि दैनिक दक्षिण अमेरिकाका लागि विभिन्न देशका हजारौं आप्रवासीको संख्या मेक्सिको हुँदै संयुक्त अमेरिकाको सीमातर्फ अगाडि बढेका छन्। केही दिन अगाडि मात्र बीबीसीका अनुसार भेनेजुएला, क्युबा, मेक्सिको लगायतका देशका झण्डै 8000 मानिस सम्मिलित समूह गरिबीको प्रस्थान लेखिएको ब्यानर बोकेर अमेरिकी सीमातर्फ अगाडि बढेका छन्। आप्रवासन नियन्त्रण सम्बन्धी नयाँ सम्झौता अगाडि बढाउन चलिरहेको अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कन मेक्सिको सिटी भ्रमणको अगाडि ठूलो यो समूह सीमातर्फ अगाडि बढेको थियो। उनीहरू ग्वाटेमालाको सीमामा जोडिएको दक्षिण मेक्सिकन शहर ताप्सुल्लामा जम्मा भएर आएको बताइएको छ। अधिकारीका अनुसार सन् 2022 र 2023 मा दुवै आर्थिक वर्षको दक्षिणी सीमाबाट अमेरिका प्रवेश गर्न चाहने 20 लाख भन्दा बढी आप्रवासी पक्राउ परेका छन्। सन् 2023 को सेप्टेम्बर महिनामा मात्रै अमेरिकी सुरक्षा बल होमल्यान्ड सेक्युरिटी फोर्सेसले 2 लाख आप्रवासीलाई नियन्त्रणमा लिएको छ। होस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौं। नमस्कार।